अघिल्लो भिडियोमा हामीले डेफिनेसन अफ बीम एन्ड फ्रेम, सपोर्ट, टाइप अफ बीम, लोड, टाइप अफ लोडहरूको बारेमा पढ्यौँ र आज चाहिँ हामी कन्सेप्ट अफ स्ट्याटिकल्ली और काइनेमेटिकल्ली डिटर्मिनेन्ट एन्ड इन्डिटर्मिनेन्ट बीम एन्ड फ्रेम पढ्न गइरहेका छौँ। फर्स्टमा स्ट्याटिकल्ली डिटर्मिनेन्ट स्ट्रक्चर, दोज स्ट्रक्चर which reaction component and internal stresses are fully analyzed by using equation of static equilibrium are called statically determinant structure। त्यस्तो स्ट्रक्चर जसको रियाक्सन कम्पोनेन्टहरू चाहिँ और इन्टरनल स्ट्रेसहरू चाहिँ फुल्ली एनालाइज्ड बाई युजिङ इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियमलाई चाहिँ हामी के भन्छौँ, स्ट्याटिकली डिटर्मिनेन्ट स्ट्रक्चर भन्छौँ। अब इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम भनेको के हो त? इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम भनेको सिम्पली के हो भने समेसन fx इक्वल टु 0, समेसन fy इक्वल टु 0, समेसन मुभमेन्ट इक्वल टु 0 भनेको के हो? स्ट्याटिक भनेको के हो? इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम हो। स्ट्याटिकली इन्डिटर्मिनेन्ट कन्डिसन राइजेज व्हेन द मोर सपोर्ट देन निडेड आर युज्ड इन स्ट्रक्चर। जब चाहिँ कुनै स्ट्रक्चरमा चाहिँ हामीलाई चाहिने भन्दा बढी सपोर्ट युज गरिन्छ तब चाहिँ के आउँछ? स्ट्याटिकली इन्डिटर्मिनेन्ट कन्डिसन एपियर हुन्छ। सो टोटल स्ट्याटिक इन्डिटर्मिनेन्सी IS इज गिभन बाई एक्सटर्नल स्ट्याटिक इन्डिटर्मिनेन्सी प्लस इन्टरनल स्ट्याटिक इन्डिटर्मिनेन्सी। सो IS इक्वल टु के हुँदो रहेछ? ISE प्लस ISI हुँदो रहेछ। फर बीम एक्सटर्नल स्ट्याटिक इन्डिटर्मिनेन्सी ISE इज R माइनस E प्लस C हुन्छ, जहाँ R भनेको के हो? नम्बर अफ रियाक्सन इन द बीम हो, र E भनेको के हो? नम्बर अफ स्ट्याटिक इक्विलिब्रियम इक्वेसन हो, र C भनेको स्पेशल कन्डिसन हो सच एज हिन्ज। एन्ड फर बीम इन्टरनल स्ट्याटिक इन्डिटर्मिनेन्सी जहिले पनि के हुन्छ? ISA भनेको 0 हुन्छ। यो चाहिँ याद गर्नु होला। फर बीम के हुन्छ? इन्टरनल स्ट्याटिक इन्डिटर्मिनेन्सी भनेको के हुन्छ? 0 हुन्छ। नाउ फर डिटर्मिनेन्ट बीम टोटल स्ट्याटिक इन्डिटर्मिनेन्सी IS इक्वल टु 0 हुन्छ। डिटर्मिनेन्ट बीम भयो भने चाहिँ के हुन्छ? IS भनेको के हुन्छ? 0 हुन्छ। सो IS पनि 0 भयो, बीमको लागि ISA पनि 0 हुन्छ। सो ओभरअल के हुने भयो? ISC भनेको के हुने भयो? 0 हुने भयो इन केस अफ डिटर्मिनेन्ट बीमको केसमा। सो ISC भनेको फेरि के हुन्छ? R माइनस E प्लस C हुन्छ। सो इन केस अफ डिटर्मिनेन्ट बीम के हुने रहेछ? R माइनस E प्लस C भनेको के हुन्छ? 0 हुनुपर्छ। सो इन केस अफ डिटर्मिनेन्ट बीम के हुँदो रहेछ? R माइनस E प्लस C भनेको के हुँदो रहेछ? 0 हुँदो रहेछ। फर इन्डिटर्मिनेन्ट बीम IS इज ग्रेटर देन 0। IS चाहिँ ग्रेटर देन 0 भने त्यसलाई के भन्दो रहेछ? हामी इन्डिटर्मिनेन्ट बीम भन्दो रहेछ। ओके, सो यहाँ एउटा बीम दिएको छ, हामीलाई यसको डिटर्मिनेन्सी फाइन्ड गर्नु छ। सो यसमा टोटल रियाक्सन भनेको छ R भनेको यो फिक्स सपोर्ट हो। फिक्स सपोर्टमा कतिवटा रियाक्सन हुन्छ? 3वटा रियाक्सन हुन्छ। यो रोलर सपोर्ट हो, यसमा कतिवटा रियाक्सन हुन्छ? एउटा हुन्छ। र यो हिन्ज सपोर्ट हो, यसमा रियाक्सन कतिवटा हुन्छ? 2टा हुन्छ। सो टोटल रियाक्सन भनेको 2। सो टोटल रियाक्सन भनेको 3 प्लस 1 प्लस 2 भयो। सो यो भनेको कति भयो? 6 भयो। र स्पेशल केस C भनेको छ एउटा मात्रै हिन्ज छ, सो 1 हुने भयो। नाउ अब IS भनेको के हुन्छ? R माइनस E प्लस C हुन्छ। सो यो भनेको के हुने भयो? R भनेको हामीलाई कति छ? 6 छ, माइनस E भनेको कहिले जहिले पनि के हुन्छ? यो भनेको नम्बर अफ स्ट्याटिक इक्विलिब्रियम इक्वेसन हो। सो यो भनेको जहिले पनि कति हुन्छ? 3 हुन्छ। सो 3 प्लस 1 हुने भयो, यो 6 माइनस 4 हुने भयो 2 हो, ग्रेटर देन 0 भयो। जब IS इज ग्रेटर देन 0 आउँछ देन यो बीम भनेको के हुन्छ? इन्डिटर्मिनेन्ट बीम हुन्छ। ओके, नाउ अब अर्को बीम दिएको छ, यसमा पनि रियाक्सन काउन्ट गरौँ। यो फिक्स सपोर्ट हो, 3टा रियाक्सन हुन्छ। यो हिन्ज सपोर्ट 2टा, यो रोलर एउटा, एन्ड यो भनेको के हो? फेरि के छ? हिन्ज छ, सो 2टा, यो भनेको फिक्स 3टा हुने भयो। सो ओभरअल कति हुने भयो? यो भनेको 11। सो रियाक्सन कति रहेछ? 11 रहेछ टोटल। नाउ यसमा कुनै स्पेशल केस छैन, सो C भनेको 0 हुने भयो। एन्ड नम्बर अफ स्ट्याटिक इक्विलिब्रियम इक्वेसन भनेको कति हुन्छ? जहिले पनि 3 हुन्छ। सो IS भनेको कति हुने भयो? 11 माइनस 3 मात्रै हुने भयो। सो यो भनेको 8 हो, 8 इज ग्रेटर देन 0। सो IS इज ग्रेटर देन 0 हुने भएपछि यो के रहेछ?
यो पनि के रहेछ इन्डिटरमिनेट बीम रहेछ। अब यो यसको केसमा हेरौँ रियाक्सन भनेको छ यसको 2 यसको 1 3 भयो ओके एन्ड नम्बर अफ स्ट्याटिक इक्विलिब्रियम इक्वेसनको 3 हुन्छ एन्ड कुनै स्पेशल केस छैन सो सी भनेको 0 हुने भयो। सो आइएस भनेको कति आयो 3 - 3 = कति आयो 0 आयो। सो यो भनेको रहेछ डिटर्मिनेन्ट बीम रहेछ। सो यसरी कहिलेकाहीँ हामीलाई यो दिएको बीमको डिटर्मिनेन्सी फाइन्ड गर भनेर सोध्न पनि सक्छ। सो यो पनि इम्पोर्टेन्ट नै छ। अब कुरा गरौँ फ्रेमको लागि एक्सटर्नल स्ट्याटिक इन्डिटर्मिनेन्सी आइएसई इज गिभन बाई आर माइनस ई प्लस सी माथिको जस्तै द्याट इज आइएससी भनेको रहेछ आर माइनस सी प्लस सी भइहाल्यो एन्ड इन्टरनल स्ट्याटिक इन्डिटर्मिनेन्सी इन केस अफ बीम के हुन्थ्यो इन्टरनल स्ट्याटिक इन्डिटर्मिनेन्सी आइएससी भनेको आइएसआई भनेको के हुन्थ्यो 0 हुन्छ तर फ्रेमको केसमा के हुन्छ भने 3 इन्टु नम्बर अफ क्लोज लुप हुन्छ। सो 3 इन्टु टोटल नम्बर अफ क्लोज लुप भनेको के हुँदो रहेछ इन्टरनल स्ट्याटिक इन्डिटर्मिनेन्सी हुँदो रहेछ। सो इफ आइएस इक्वल टु 0 माथिको जस्तै डिटर्मिनेन्ट फ्रेम हुन्छ र आइएस इज ग्रेटर देन 0 भयो भने के हुन्छ इन्डिटर्मिनेन्ट फ्रेम हुन्छ। र सो यहाँ एउटा एक्जाम्पल हेरौँ यसमा नम्बर अफ रियाक्सन आर भनेको छ यो भनेको रोलर सपोर्ट 1 भइहाल्यो एन्ड यो भनेको हिन्ज सपोर्ट 2 हुने भयो 1 + 2 भनेको 3 हुने भयो र स्पेशल केस के नै छैन सो 0 हुने भयो एन्ड क्लोज लुप यसमा कुनै क्लोज लुप पनि छैन सो क्लोज लुप पनि कति भयो 0 हुने भयो। सो आइएस भनेको के हुन्छ आइएसई प्लस के हुन्छ आइएसआई हुन्छ। सो आइएसई भनेको फर्स्टमा के हुन्छ आर माइनस सी प्लस सरी आर माइनस ई प्लस सी हुन्छ प्लस 3 इन्टु नम्बर अफ टोटल नम्बर अफ के हुन्छ क्लोज लुप हुन्छ। सो आर भनेको छ 3 छ माइनस ई भनेको कति हुन्छ 3 हुन्छ एन्ड सी भनेको 0 छ प्लस 3 इन्टु नम्बर अफ क्लोज लुप भनेको छ 0 छ। सो यो भनेको कति आयो 0 आयो। आइएस इक्वल टु 0 आयो भनेपछि यो के रहेछ डिटर्मिनेन्ट फ्रेम रहेछ। अब यो नेक्स्ट फ्रेममा हेरौँ यसमा रियाक्सन भनेको छ यो फिक्स्ड हो सो यसमा कति हुन्छ 3वटा रियाक्सन हुन्छ र यो भनेको हिन्ज हो यसमा 2वटा हुन्छ अनि यो कति टोटल रहेछ 5 रहेछ ओके एन्ड हिन्ज हेरौँ अब स्पेशल केस भनेको के हो हिन्ज छ हिन्ज भनेको छ यो भनेको 1 यो 2 यो 3 सो स्पेशल केस भनेको कति रहेछ 3 रहेछ एन्ड क्लोज लुप हेरौँ यो एउटा क्लोज लुप भयो यो एउटा क्लोज लुप भयो। सो क्लोज लुप भनेको कति छ क्लोज लुप भनेको कति रहेछ 2वटा रहेछ ओके। सो आइएस भनेको के हुन्छ आइएससी प्लस आइएसआई हुन्छ। आइएससी भनेको आर माइनस ई प्लस सी प्लस 3 इन्टु नम्बर अफ क्लोज लुप भनेको छ 2 छ आर भनेको 5 माइनस ई भनेको छ 3 प्लस सी भनेको छ 3 प्लस 5 हुने भयो। सो यो भनेको 5 माइनस 6 प्लस 5 हो यो भनेको कति आयो 4 हो जुन ग्रेटर देन 0 हो। सो यो फ्रेम भनेको रहेछ इन्डिटर्मिनेन्ट फ्रेम रहेछ। सो कहिलेकाहीँ हामीलाई यो बीम फ्रेमको इन्डिटर्मिनेन्सी चेक गर्न सोध्न सक्छ सो यसलाई पनि याद गर्नु होला। अब कुरा गरौँ आजको वान अफ द मोस्ट इम्पोर्टेन्ट टपिक्स क्यालकुलेसन अफ एक्सियल फोर्स शियर फोर्स एन्ड बेन्डिङ मोमेन्ट। एक्सियल फोर्स जसलाई हामी एएफले डिनोट गर्छौँ इट इज द अल्जेब्रिक सम अफ all the force acting parallel to the longitudinal axis of the beam and frame on either side. Simply यो भनेको रहेछ it is the algebraic sum of all the forces acting parallel to the longitudinal axis of the beam and frame on either side. So longitudinally भनेको के हो longitudinally भनेको यो साइड भयो भने हामी यसलाई के भन्छ लङ्गिट्युड भन्छ र यसरी भयो भने यसलाई हामी के भन्छ ट्रान्सफर भन्छौँ ओके। सो साइन कन्भेन्सन हेरौँ अब टेन्साइल एक्सियल फोर्सलाई हामी जहिले पनि पोजिटिभ भन्छौँ र कम्प्रेसिभ एक्सियल फोर्सलाई हामी जहिले पनि के भन्छौँ नेगेटिभ भन्छौँ। र कम्प्रेसिभ भनेको के हो मैले फिगरमा देखाएको छु यसरी यो के भइरहेको छ कम्प्रेस भएको छ भने हामीलाई यो एक्सियल फोर्सलाई के भन्छ हामी नेगेटिभली डिनोट गर्छौँ एन्ड यसरी टेन्साइल एक्सियल फोर्स एप्लाइड भएको छ भने यसलाई हामी के गर्छौँ पोजिटिभ लिन्छौँ। अब कुरा गरौँ शियर फोर्सको बारेमा It is a algebraic sum of all forces acting transverse to the member on either side of the
सेक्सन। सो मैले लङ्जिट्युडनल ट्रान्सफर भनेको के हो अघि नै देखाइसकेको छु। सो ट्रान्सफर एक्सिसमा एप्लाई भएको सबै फोर्सेसहरूको अल्जेब्रिक सम भनेको के हो, सियर फोर्स हो। सो यसको साइन कन्भेन्सनमा पनि यदि हामीले कुनै पनि सेक्सन लेफ्ट टु राइट लिइरहेको छ भने, डाउनवर्डतिर लागिरहेको छ भने त्यसलाई हामी नेगेटिभ लिन्छौँ, र राइट टु लेफ्टतिर आइरहेको छ भने अपवार्डतिर लागेको हामीले के भन्छौँ, सियर फोर्सलाई नेगेटिभ लिन्छौँ। राइट टु लेफ्ट टु राइट गइरहेको छ भने डाउनवर्डतिर लागेकोलाई नेगेटिभ लिन्छौँ, र राइट टु लेफ्ट आइरहेको छ भने चाहिँ हामी माथितिर गइरहेकोलाई चाहिँ हामी के गर्छौँ, नेगेटिभ लिन्छौँ। त्यस्तै यदि हामी लेफ्ट टु राइट गइरहेको छ भने माथितिर लागिरहेको फोर्सलाई चाहिँ हामी पोजिटिभ लिन्छौँ, र यदि हामी राइटबाट लेफ्टतिर आइरहेको छ भने तलतिर लागिरहेको फोर्सलाई हामी लिन्छौँ। जस्ट रिभर्स हुन्छ। के हुन्छ, यदि हामी राइट टु लेफ्टतिर गइरहेको छ भने तलतिर लागेकोलाई नेगेटिभ दिन्छौँ, र राइटबाट लेफ्टतिर आइरहेको छौँ भने माथि गएकोलाई नेगेटिभ दिन्छौँ। त्यस्तै लेफ्टबाट राइटतिर गइरहेको छ भने माथितिर लागेर हामी पोजिटिभ लिन्छौँ, र राइटबाट लेफ्टतिर आइरहेको छ भने हामी तल लागेकोलाई हामी के लिन्छौँ, पोजिटिभ लिन्छौँ। यो थोरै कन्फ्युजन छ। सो हामी न्युमेरिकल गर्दै जाँदाखेरि यो हामी सबैलाई याद भइहाल्छ यो कुरा। अब कुरा गरौँ बेन्डिङ मुभमेन्टको बारेमा। अल्जेब्रिक सम अफ movement of all force on the either side of the section is bending moment. So bending movement मा साइन कन्भेन्सन हेर्दाखेरि एउटा हुन्छ सैगिङ कन्डिसन, अर्को हुन्छ हगिङ कन्डिसन। सो सगिङ कन्डिसन भनेको के हो भने यदि हामी लेफ्ट टु राइट गइरहेको छ भने लेफ्ट टु राइट गइरहेको कन्डिसनमा यो जुन क्लकवाइज मुभमेन्ट छ त्यसलाई चाहिँ हामी पोजिटिभ लिन्छौँ, र यदि हामी राइटबाट लेफ्टतिर आइरहेको छ भने एन्टी क्लकवाइजलाई हामी पोजिटिभ लिन्छौँ। सो सेकेन्ड कन्डिसन भनेको यही हो। यदि हामी लेफ्टबाट राइटतिर गइरहेको छ भने क्लकवाइजलाई पोजिटिभ लिन्छौँ, र यदि हामी राइटबाट लेफ्टतिर गइरहेको छ भने हामी के गर्छौँ, एन्टी क्लकवाइजलाई पोजिटिभ लिन्छौँ। त्यस्तै हगिङ कन्डिसन भनेको के हो भने यदि हामी लेफ्टबाट राइटतिर गइरहेको छ भने जुन एन्टी क्लकवाइज मुभमेन्ट छ त्यसलाई हामी के लिन्छौँ, पोजिटिभ लिन्छौँ, र यदि हामी राइटबाट लेफ्टतिर गइरहेको छ भने जुन क्लकवाइज मुभमेन्ट छ त्यसलाई चाहिँ हामी नेगेटिभ लिन्छौँ। सो बेन्डिङ मुभमेन्टमा सम्झिनु पर्ने कुरा के हो भने यदि हामी लेफ्टबाट राइटतिर गइरहेको छ भने क्लकवाइज भनेको के हुन्छ, पोजिटिभ हुन्छ, र राइटबाट लेफ्टतिर आइरहेको छ भने के हुन्छ, एन्टी क्लकवाइज भनेको पोजिटिभ हुन्छ। त्यस्तै हामी लेफ्टबाट राइटतिर गइरहेको छ भने जुन एन्टी क्लकवाइज मुभमेन्ट छ त्यो भनेको नेगेटिभ हुन्छ, र राइटबाट लेफ्टतिर आइरहेको छ भने जुन हाम्रो क्लकवाइज मुभमेन्ट छ त्यो चाहिँ के हुन्छ, नेगेटिभ हुन्छ। र यो साइन कन्भेन्सन चाहिँ हामीले याद गर्नुपर्छ, किनकि हामीले न्युमेरिकल गर्दाखेरि यो एकदम इम्पोर्टेन्ट हुन्छ। र सिम्पली यदि हामीलाई दुवैतिरको राइटबाट लेफ्टमा जाँदा वा लेफ्टबाट राइटमा जाँदाखेरि को याद गर्न गाह्रो हुन्छ भने सिम्पली लेफ्टबाट राइटमा जाँदाको कन्डिसन मात्रै याद गर्दा पनि हुन्छ। यो भनेको सिम्पली के हो भने जस्तो एबिसी छ, अब हामीले सेक्सन लिँदाखेरि ए टु बी लियौँ वा सी टु बी लिन्छौँ क्या हामी सेक्सन लिने बेला। ओके, सो यदि हामीले ए टु बी लियौँ भने यो भनेको के हुने भयो, लेफ्ट टु राइट हुने भयो, र सी टु बी लियौँ भने के हुने भयो, राइट टु लेफ्ट हुने भयो। सो यो दुई कन्डिसनमा चाहिँ हाम्रो साइन कन्भेक्सन इन केस अफ सियर फोर्स र बेन्डिङ मुभमेन्टमा चाहिँ चेन्जेस आउँछ। सो जनरली हामी लेफ्ट टु राइट नै लिने गर्छौँ। सो लेफ्ट टु राइटको याद गर्दा हुन्छ, र यदि कुनै न्युमेरिकल फास्ट गर्नु छ भने चाहिँ राइट टु लेफ्टको याद गऱ्यो भने चाहिँ न्युमेरिकल चाहिँ एकदम फास्ट हुन्छ। लेफ्टबाट पनि लियो अनि राइटबाट पनि लियो, र त्यो दुईवटा सल्भ गर्दाखेरि एकदम न्युमेरिकल गर्न सजिलो हुन्छ। सो जनरली चाहिँ लेफ्ट टु राइटको याद गर्दा हुन्छ। सो आज चाहिँ हामी यति नै डिस्कस गर्छौँ, र अर्को भिडियोमा चाहिँ हामी अर्को भिडियोबाट चाहिँ हामी न्युमेरिकल स्टार्ट गर्छौँ। सो द्याट्स फर टुडे।